देश में कांड कांड भैर बेला झंडे अर्क कांड में फसा तिमी फसा तो खोजे नि सोल्टी तर मेरे माया जाल में अनि के कुरा मरिसाउने त कुरै यही भएको छ हेर गुड्डु तेरो बर्थडेमा नि म विश्वकै नक्सा भएको केक काट्छु हेलिकप्टरमा घुमाउँछु म तलाई ए खुबै फकाउन खोजेको होला हैन ए बाबा त के भएको रिसाको फकाउन नखोजेर म के गर्नु आकुरे कि तेरो साटो मेरो बाबुलाई मेरो दिदीलाई तेरो सबैभन्दा मिल्ने च्वाक साथीलाई फकाउ ए म उदा हुँदै मेरो साथीलाई फकाउन खोज्दैन त पक्न तलाई ए बाबा म के गरौ सीधा सीधा बता तो फकिल फकाउन खोजे ये फकाउने तरीका अलि माया गए फकाउन सकिन्न ए मेरी प्राण प्यारी ए मेरी ससुरा की छोरी राखे यो दिल भित्र तिम्रै तस्वीर को रे हेर न चेपारे पारे को फेरी ए बाबा त्यसमा म के फूल पारो म्याकुरी आफुले यहाँ कत्रो टेन्सन छ यार टेन्डर को ए म भन्दा प्यारो अब त टेन्डर भयो हैन फोन राख म्याकुरी जहाँ अब एउटा फोन राख भन्नु नि कराउनु पर्छ बिस्तारै भने पनि राखिहाल्छु नि ओहो यानी आधा फाइल बोकेर हिँडिरहेछस् त ओहो काका बारीमा गोडबेल गरिरहनु भएको छ त अनि कहाँ हिँडिस् त फुर्सद छ भनेदेखि यहाँ कसरत गर्नु बस गर मलाई नि सहयोग हुन्छ तँलाई नि कसरत हुन्छ गर नि त फुर्सद छैन मेरो बुढा मेरो हेटा पनि तिमी आफै गर बरु हेर बुढा अब ट्याक्कसँगले टेन्डर हाल्नु पर्छ होइन चाहिँ भन्नु भरु टेन्डर हाल्ने पो भन्छ के रहेछ यो टेन्डर भनेको अब यसको अगाडि नजाने जस्तो त क्यार न गर्नु पर्यो सर ल राम्रोसँग हाल टेन्डर फेरि त्यहाँ दायाँ बायाँ होला नि तिमी जस्तो होइन क्या म दायाँ बायाँ गर्न नै आउँदैन र तलमाथि गर्न नै आउँदैन ल त्यसो भएदेखि 20 रुपियाँ दिए नि त तिमीलाई लोभी बुढा 20 रुपियाँ नि माग्छ परेपछि ल होइन यो टेन्डर मैले हाल्न मिल्छ मिल्दैन होला एकचोटि बुढीसित गएर सल्लाह गर्छु गरौ नि त के को जालो माकुराको जालो एलिसेले हाल्न लायो आउ मेरो पालो होइन चैते दसैँको लागि ठिक्क पारेको बोका हो कि क्या त्यसै त्यसै बुर्लुक्क उफ्रिन्छ एलिसेले के हाल्ने भने आकर टेन्डर टेन्डर होइन यो टेन्डर भने चाहिँ के हो गर होइन जे होइन तँलाई क्यार न भन्नु पर्यो बेलै माथि मैले जस्तो इङ्ग्लिस र अङ्ग्रेजी पढ्या भए पो बुद्धिस गरौ नि त चाहिँ भन्नु पर्यो यति कुरा ढुक्क हो टेन्डर हालेपछि तँलाई पनि सजिलो मलाई पनि सजिलो हुन्छ गर उफ्रिँदै हिँडेको रे यो त उफ्रिँदै हिँडेको किन उफ्रिँदै हिँडेऊ गर त्यही त हेर्नुहोस् काका यही प्र्याक्टिस नपुगेर यसपालिको शिवरात्रिमा फुल चोर्नु सकेन अर्को पल्टको लागि अहिले त निस्किनु पर्ने त काका साँच्ची भन्दै तँलाई यो टेन्डर हाल्ने भन्ने कुरा के हो थाहा छ थाहा छ रे यो जाम थाहा छ इङ्ग्लिसमा टेन्डर हाल्ने नेपालीमा सौत हाल्ने तिमीले मलाई टेन्डर हाल्ने लोहेछु म पनि कसरी हुन्छ टेन्डर एलिसेको